त्यस्तो होला नि त, आफूलाई पेलेर पार्टीमा बस्नै नदिने, आफ्नो माग केही सुनवाई नगर्ने, साना साना कुरा नसुन्ने, यस्तै अब टिप सार्वजनिक टिप्पणीहरू हेर्दा पनि जीवनभर उहाँले चाहिँ केही पनि नगरेको पार्टीको लागि, सबै केपी ओलीले मात्र गरेको जस्तो देखाएपछि पनि अलिकति असन्तुष्टि पनि भयो होला कसले भन्नु सार्वजनिक छ सबैभन्दा ज्यादा उहाँलाई हिजो माओवादीले चाहिँ नि म प्रधानमन्त्री हुँदा सत्ता कब्जा गर्छु भनेर माओवादी आउँदै गर्दा लडाइँ लड्ने र अहिले पनि हाम्रा शरीरमा चोटहरू छन्, हामी लडेको होइन सबैभन्दा ज्यादा हिजो हामीले भनेपछि सुन्नु न उहाँलाई पार्टीमा आएपछि पनि हामीले नि काँधमा थापेर बनाएको होइन, उहाँहरूले भने जस्तै हामी झोलेहरू मात्रै झोले खोलेर के जाति मात्रै त होइनौँ नि त, हनुमान मात्रै त होइनौँ नि त, पढेका र चेतना भएका कार्यकर्ता हौँ, मार्क्सवादको दर्शनद्वारा लेस भएकै कार्यकर्ता हौँ। हिजो हामी ठिक थियौँ, आज उहाँले चाहिँ नि उहाँहरूले जेसुकै भने पनि आज बेठिक भनेर उहाँहरूले भन्दै गर्दा हामी पनि हेरिरहेका छौँ नि त, हामी बुझ्छौँ नि त। त्यो हिसाबले गर्दा बहस गर्दा पार्टीभित्र पनि पार्टी बाहिर पनि केपी ओली जत्तिकै अब्बल अर्को नेता मलाई भन्दैनौँ न त, आउनुहोस् सबैजना भुइँमा बसौँ, छलफल गरौँ, कहाँ कहाँनिर समस्या हौँ। अब त छलफल पनि होला सम्भव, अझै तपाईँहरूलाई म भनौँ हामी के त्याग्नुपर्ने हो जेड दुईमा त केपी ओलीले भन्नु भएको छ त फिर्किने भनेर, सर्वोच्चले पनि जेड दुईमा केपी ओलीले भनिसक्नु भएको छ त फिर्किने भनेर, ए बाबा यो पार्टीमा रामबहादुर थापा बादलहरू आउँदै आउनै हुन्न भनेर प्रचण्ड खेतालो भनेको कुरा नस्वीकार त हो नि, अरू त सबै स्वीकार्नु भएको छ त केपी ओलीले। एमालेको 121 21 121 20-22 28 भनौँ, त्यसमा सभापति पनि छोड्यौँ, अहिले त अरू साथीहरू पनि यति उभिनु भएको छ धेरै साथीहरू, त्यो संस्थागत रूपमा उहाँ देउबालाई बोक्ने भन्ने पार्टीको निर्णय हो, कम्युनिस्ट पार्टीलाई को अध्यक्ष प्रधानमन्त्री छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, त्यसलाई हटाउने भनेर चाहिँ पार्टीले भनेर भनेको छ। यहाँलाई बिचमा सोध्न मन लागिहाल्यो मलाई, वास्तवमा यो अलिक पछिल्लो समय जुन यो मन्त्रीमण्डल हेरफेर गरिरहँदा, स्वास्थ्य मन्त्री परिवर्तन गरिरहँदा, यो कोभिड विरुद्धको लडाइँ चाहिँ कमजोर हुन्छ, एउटा मान्छे बल्ल सिक्दै थियो, बल्ल जान्दै थियो, बल्ल अब खोप ल्याउन सक्छु भनेर कन्फिडेन्स देखाउँदै थियो, त्यो मान्छे परिवर्तन गरेर नयाँ मान्छे ल्याउँदा फेरि अब 6 महिना हामी पछाडि पऱ्यौँ त्यो कुरालाई, त्यस्तो हुँदैन। यो त त्यहाँ हाम्रा सबै संरचनाहरू त्यही पुरानै छन्, सरकारले गरेको पहल कदमी हो, केपी ओलीलाई जसरी पनि समाप्त पार्ने र एमाले स्थापित गरेका मानकहरू जे छन् त्यसलाई समाप्त पार्ने भन्ने गरी एउटा पङ्क्ति निरन्तर लागेको छ। जे गर्दा पनि केपी ओलीले सूर्य पूर्वबाट उदाउँछ भन्दाखेरि पूर्वबाट होइन पश्चिमबाट भन्ने एउटा प्रवृत्ति र केही पात्रहरू छन्, एमालेका नाम धारण गरेका केही मान्छेहरू जसका कारणले यो विवादहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा उठाइएको हो। कोही खेलाडीहरू बिरामी भयो भने पिर मान्नु पर्दैन, खेलकुद महासङ्घ छ, म त्यसको अध्यक्ष हुनुको नाताले तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु, कोही साथीहरूलाई त्यो खालको समस्या आउँदा खेलकुद महासङ्घलाई भन्नुहोस् हामी तपाईँहरूको साथमा छौँ, अब सङ्गठित आवाजले मात्रै यो कुरा पार लाग्न सक्छ, त्यो भएको कारणले खेलकुद महासङ्घ तपाईँहरूसँग छ, सन्दीप लामिछानेसँग छ, पारस खड्कासँग छ, फुटबलरहरूसँग छ, भलिबलका मान्छेहरूसँग छ, यो सबै खेलका विधाका सबै सङ्घका नेताहरू र सबै खेलका विधाका खेलाडीहरूसँग अब खेलकुद महासङ्घ छ, तपाईँहरूको सङ्गठन छ। तपाईँले भनेको कुरा चाहिँ के हो त भन्दा, जुन भगौडा र खरानी प्रवृत्ति छ नि, भगौडाहरूले घरमा खरानी लागेर भाग्दैछन् नि, हामी चाहिँ आगो निभाउँदैछौँ, भागेकाहरूलाई बाटो पनि छेक्दैछौँ, आऊ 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 बसिदेऊ पनि भन्दैछौँ र लगाएको आगो निभाउँदैछौँ र उहाँहरूलाई जहाँ जहाँबाट भागेको त्यहीँ ल्याउन खोज्दैछौँ, सगरमाथाको पुछारमा गएर या काला पत्थरमा गएर बल हान्दा त त्यो त दुनियाँले त्यहाँ काला पत्थरको बैठकमा 10-12 हजार दुनियाँका मिडियाहरूले एकैचोटि एउटै समयमा समाचार कसै कुनै क्यारी भयो भने त्यो समाचार क्यारी भएको तपाईँलाई कतिको याद छ। भन्नुको मतलब के हो त भन्दाखेरि सन्दीप लामिछानेहरू पारस खड्काहरूले त्यहाँ बलिङ गर्न गए भने या चाहिँ नि हाम्रो विमल घरतीहरूले त्यहाँ फुटबलको या अरूले भलिबलको कुरा गर्न त्यहाँ गयो भने त दुनियाँमा कभर हुन्छ नि त्यो कुरा, त्यो भएकोले दुनियाँका पर्यटक नेपालमा भित्रिने भए त्यो हिसाबले हाम्रा विषयहरू जे छन् त्यही कुरा हामीले देखाउने हो, त्यही कुरा बेच्ने हो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकबिन, यति बेला सत्तारूढ दल एमालेमा जुन विवाद देखिएको छ त्यो विवाद निरन्तर केही समयदेखि चलिरहेको छ र कहिले टुङ्गिन्छ भन्ने ठेगान छैन, तर यो विवादले सङ्गठनका
विशेष गरी स्वदलका भातृ सङ्गठनका मा नेतृत्व गरिरहेका युवा नेताहरूमा कस्तो खालको प्रभाव परिरहेको छ र यो विवादमा उहाँहरूको धारणा कस्तो छ भन्ने विषय आज हाम्रो छलफलको विषय बन्नेछ। यस्तै गरी ती सत्तारूढ दलको भातृ सङ्गठन विशेष गरी नेपाल खेलकुद महासङ्घले पछिल्लो समय विशेष गरी कोभिड महामारीको समयमा कस्ता खालका भूमिकाहरू निर्वाह गरिरहेको छ समग्र खेल जगतको लागि युवा जगतको लागि भन्ने विषय पनि आजको हाम्रो छलफलको विषय बन्नेछ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल खेलकुद महासङ्घका अध्यक्ष तथा युवा नेता रमेश पौडेलज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले पृष्ठभूमिमा पनि बताएँ, वास्तवमा यहाँको दलको विवाद यति बेला चौतर्फी ध्यान केन्द्रित गरिरहेको छ। यहाँ युवा नेता हुनुहुन्छ, यहाँ राष्ट्रिय युवा सङ्घको अध्यक्ष पनि रहिसक्नु भएको छ, सक्रिय युवा नेता हुनुहुन्छ। यहाँहरूले यो विवादलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अहिलेको विवाद नीति विधि र प्रक्रियाभन्दा पनि इगोमा, कुण्ठामा, आग्रहमा आधारित छ। नेकपा एमालेलाई जसरी पनि समाप्त पार्ने, केपी ओलीलाई जसरी पनि समाप्त पार्ने र एमाले स्थापित गरेका मानकहरू जे जे छन् त्यसलाई समाप्त पार्ने भन्ने गरी एउटा पङ्क्ति निरन्तर लागेको छ। जे गर्दा पनि केपी ओलीले सूर्य पूर्वबाट उदाउँछ भन्दाखेरि पूर्वबाट होइन, पश्चिमबाट भन्ने एउटा प्रवृत्ति र के पात्रहरू छन् एमालेका नाम धारण गरेका केही मान्छेहरू, जसका कारणले यो विवादहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा उठाइएको, सृजित गरिएको। तपाईँहरूलाई भनौँ, यो विवादको श्रृङ्खला अलिकति कुरा गर्दै जाँदा मैले राख्नुपर्छ, हिजो नेकपा जब गठन भयो या एमाले नेकपा एमाले र माओवादी केन्द्रको एकता भयो, एकता पश्चात प्रचण्डले डिजाइनमै केपी ओली मरिहाल्छन्। किडनी चाहिँ केपी ओलीको चाहिँ खराब छ, किडनी फेल्दा सेकेन्डचोटि किडनी फेर्ने हो, त्यो हुँदा केपी ओली मरिहाल्छन् र मैले चाहिँ नि एमालेको यो पङ्क्तिमा चढेर हस्तिनापुरको राज गरौँला भनेर त्यो सपनाका साथ चाहिँ प्रचण्ड यो पार्टीमा एकता गर्न तयार भए। ठिक त्यसै गरी माधव नेपाल, महाधिवेशनमा हारेको माधव नेपालसँग इगो थियो, नौ महाधिवेशनमा हारेको, त्यो इगो चाहिँ यति धेरै तीव्रतर रूपमा इगो र कुण्ठाको रूपमा विकास भएको थियो, त्यो कुण्ठा इगो र माधव प्रचण्डको महत्त्वाकाङ्क्षाको फ्युजनका कारणले केपी ओलीमाथि घेराबन्दी र आक्रमण सुरु भयो, त्यसको श्रृङ्खला अहिलेसम्म चलिरहेको छ। त्यसपछि केपी ओली चाहिँ किडनी फेर्न जब ऊ हुनुभयो, हस्पिटलमा बस्नुभयो, हस्पिटलमा बसिसकेपछि अब केपी ओली मरेपछि त म हुँ भन्ने प्रचण्डमा थियो, तर केपी ओलीको त किडनी फेरेपछि त झन यङ, झन इरर्जेटी, झन सशक्त भएर देखा पर्नु भयो। केपी ओली मर्दिए म खान पाउँथेँ भन्ने प्रवृत्ति र जुन पात्रहरू थिए तिनी पात्र र प्रवृत्तिहरूले सृजना गरेको अहिले समस्या हो। यो पहिलो कुरा चाहिँ भनेपछि केपी केपी ओली केपी ओली एमाले अध्यक्ष नभइदिए भए यस्तो खालको सोच पनि आउँदैन थियो, विवाद पनि हुँदैन थियो। त्यसपछि यस्तो छ, केपी ओली अध्यक्ष नभएको भए एकतै हुँदैन थियो त्यति बेला। केपी ओली त नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत बनाउन चाहिराख्नु भएको थियो, मुलुकलाई स्थिरता दिन चाहिराख्नु भएको थियो, समृद्धिको यात्राको नेतृत्व दिइराख्नु भएको थियो। तर केपी ओली मरेपछि मैले खान पाउँछु, तर केपी ओलीको सर्वनाशमा आफ्नो भविष्य देखिरहेका पात्रहरूले के गरे त भन्दाखेरि नेकपामा चाहिँ नि पुरै गज्याङ गुजुङ पारेर नेकपालाई चाहिँ फुटको ठाउँसम्म पुर्याए। केपी ओलीले अन्तिम समयसम्म प्रयत्न गर्नुभयो, तर त्यहाँबाट के हो त भन्दाखेरि फुटको ठाउँसम्म पुर्याए। फेरि एमाले जब या नेकपा जब फुट्यो र चाहिँ नि अदालतले नेकपा माओवादी केन्द्र बनाइदियो प्रचण्डलाई, हाम्रो एमाले फेरि भयो। भइसकेपछि के हो त भन्दाखेरि माधव नेपालको इगो त बाँकी नै थियो, माधव नेपाल त प्रचण्ड र माधव नेपालको त डिप्लप परेको भन्ने कुरा धेरैचोटि प्रचण्डले भने, त्यो ठाउँसम्म थियो। तर दक्षिण एसियामै र एसियामै एमाले जस्तो व्यवस्थित पार्टी र सुसङ्गठित तलसम्म सङ्गठन पुगेको प्रतिबद्ध कार्यकर्ता पङ्क्ति भएको पार्टी एमाले थियो। एमालेलाई सिद्ध्याउने र एमालेमा हस्तिनापुरको राज गर्ने त्यो प्रचण्डको कुरा चाहिँ नि जब कार्यान्वयन नहुने भयो, त्यसपछि एमालेलाई सिद्ध्याउनको लागि माधव कमरेडलाई के हो त भन्दा केही एजेन्डाहरू बोकाएर भरिया जस्तो बनाएर पठाउनु भयो। र पहिलेको एजेन्डा इगो चाहिँ छँदै थियो माधव नेपालसँगको, त्यो इगो थियो। त्यो इगो साध्नको लागि के हो त भन्दा निरन्तर उहाँ चाहिँ
कति यति कृतज्ञ तरिकाले असंसदीय र यो सबै मूल्य र मान्यताहरू क्रस गरेर उहाँ र उहाँसँग जोडिएका केही मान्छेहरू यहाँले यो खालको आरोप लगाइराख्दाखेरि विशेष गरी माधव नेपालज्यूलाई यो आरोप लगाइरहँदा उहाँले त आफ्नो सम्पूर्ण जीवन नेकपा एमालेलाई समर्पित गर्नुभएको हो भन्ने तथ्यलाई अलिकति यहाँले अवमूल्यन पनि गर्नुभयो कि किनभने उहाँले त आफ्नो सम्पूर्ण जीवन एमालेलाई लगाएको मान्छे एमाले सिद्धाउन लगाउँदा उहाँ गोटी हुनुभयो भन्दा अलिकति तपाईँलाई भनौँ प्रधानमन्त्री हाम्रै काँधमा बसेर उहाँ हुनुभएको होइन पार्टी महासचिव 15 वर्ष उहाँका कार्यकर्ता हामी भएका होइनौँ यो पार्टीबाट उहाँको मान र सान उहाँले प्राप्त गरेको यही पङ्क्तिले उहाँलाई दिएको होइन अहिले पनि त हामी नेता हुन तयार छौँ त तर उहाँले किन एमाले सिद्ध्याउने कसम खाँदै हुनुहुन्छ ठिक छ केपी कमलका कमजोर फेरि भनौँला अहिले म तर उहाँले जुन कसम खाएर फ्लोर क्रस गर्न लगाउने संसदीय राजनीतिमा हेर्नुहोस् त कति धेरै ठुलो अपराध होला कर्णालीमा उहाँले फ्लोर क्रस गर्न लगाउनु भयो उहाँले लुम्बिनीमा त्यस्तै हरकत गर्नुभयो एमालेका उम्मेदवारहरूलाई हराउनुको लागि त्यसै गरी उहाँ सक्रिय हुनुभयो गण्डकीमा सके उहाँले त्यहाँ पनि गर्नुहुन्थ्यो सबैतिर र हुँदाहुँदा के हो भने कम्युनिस्ट पार्टीको प्रधानमन्त्री आफ्नो पार्टीको अध्यक्ष आफैलाई हराएको र जितेको अध्यक्षलाई समाप्त गर्नुको लागि प्रधानमन्त्रीबाट हटाउनुको लागि उहाँ गएर शेरबहादुर देउवालाई उहाँ क्रान्तिकारी देख्न थाल्नुभयो तर यस्तो पनि शेरबहादुर देउवा जसले हिजो संसदीय प्रजातन्त्र जुन प्रजातन्त्रलाई उहाँले दरबारमा लगेर शेरबहादुर देउवाले बुझाउनु भयो त्यो पात्र र प्रवृत्ति बोकेर त्यो मान्छे चाहिँ जसले 14 वर्ष जेल बस्यो आफ्नो पार्टीको अध्यक्ष हो निरन्तर लाग्यो यो यात्राको कमान्ड गरिरहेको छ कम्युनिस्ट पार्टीको नेता त्यसका विरुद्ध नेपालको राजनीतिमा सबैभन्दा यो विकृतिको मानक स्थापित गर्ने पात्र हुन् शेरबहादुर देउवा सबै हिसाबले त उसलाई क्रान्तिकारी देखेर केपी ओलीलाई उहाँ हटाउनु लाग्नु भएको छ र हस्ताक्षर गरेर उहाँ अदालत पुग्नुहुन्छ यस्तो होला नि त आफूलाई पेलेर पार्टीमा बस्नै नदिने आफ्नामा केही सुनवाई नगर्ने साना साना कुरा नसुन्ने यस्तै अब टिप सार्वजनिक टिप्पणीहरू हेर्दा पनि जीवनभर उहाँले चाहिँ केही पनि नगरेको पार्टीको लागि सबै केपी ओलीले मात्र गरेको जस्तो देखाएपछि पनि अलिकति असन्तुष्टि पनि भयो होला कसले भन्नु सार्वजनिक छ सबैभन्दा ज्यादा उहाँलाई हिजो माओवादीले चाहिँ नि म प्रधानमन्त्री हुँदा सत्ता कब्जा गर्छु भनेर माओवादी आउँदै गर्दा लडाइँ लड्ने र अहिले पनि हाम्रा शरीरमा चोटहरू छन् हामी लडेको होइन सबैभन्दा ज्यादा हिजो हामीले भनेपछि सुन्नु न उहाँलाई पार्टी महासचिवले हामीले नि काँधमा थापेर बनाएको होइन प्रधानमन्त्री बनाउँदा र रक्षा कवच हामी होइन पार्टीको लिडरसिपको रक्षा कवच हामी होइन भोलि पनि हामीले के भनिरहेको छौँ आउनुहोस् छलफल गरौँ यो एमाले बनाऊ तपाईँ शेरबहादुर देउवालाई क्रान्तिकारी देख्ने उपेन्द्र यादवलाई क्रान्तिकारी देख्ने प्रचण्डलाई आफ्नो महान क्रान्तिकारी श्रद्धा देख्ने तर केपी ओलीलाई वर्ग दुश्मन देख्ने तपाईँको जुन नजर छ जुन जसमा छ त्यो फेर्नुहोस् त्यो छोड्नुभयो भने कुरा मिलिहाल्छ मूल समस्या यो केपी ओलीले त अपिल गर्नुभयो त भनेपछि उहाँले गरेको प्रतिनिधि सभा विघटनहरू सबैलाई सदर गर्दा यो चाहिँ क्रान्तिकारी कदम हो अग्रगमन हो शेरबहादुर जीवहरू उहाँले एकचोटि जीवनमा गल्ती गर्नुभयो तपाईँहरूसँग कहिले पनि सहकार्य गर्दिन भन्नुपर्ने त्यस्तो पनि होइन राजनीतिक सयात्रा सबै राजनीतिक दलहरूसँग हुन्छ तर पार्टी व्यवस्थामा आफ्नो पार्टीको लिडर प्रधानमन्त्री हुँदा उसलाई लात्तले हानेर विपक्षीलाई प्रधानमन्त्री बनाउँछु भने दुनियाँको पार्टी सिस्टममा मलाई भनिदिएर सम्झाइदिनु पऱ्यो दुनियाँका राजनीति शास्त्रीहरूले र तपाईँ जस्ता मित्रहरूले पनि मलाई भनिदिनु पऱ्यो कहाँ कहाँ छ यस्तो व्यवस्था होइन आफूलाई निलम्बन गर्ने प्रतिक्रिया त निलम्बन त के कारणले निलम्बन भयो त बारम्बार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालत जाने कुरा संसद विघटन त भएको थियो नि त्यति बेला त तर उहाँहरू अदालत जानुभयो केपिओलाई समर्थन गर्नु उहाँहरूले सक्नु भएन तर शेरबहादुरलाई समर्थन गर्दै जानुभयो यो कुरा ठिक थियो त सबै कुरा समीक्षा गर्न तयार छौँ हामी उहाँले पनि समीक्षा गर्नु पऱ्यो उहाँ समीक्षा केही कुरा नगर्ने अहङ्कार भनेर भन्ने ए बाबा यो जसरी शेरबहादुर देउवाले प्रजातन्त्र लगेर चाहिँ दरबारमा बुझाए त्यसै गरी आजको यो व्यवस्था पार्टीको आन्तरिक जीवन र सिङ्गो प्रणालीलाई उहाँले लगेर अदालतमा बुझाइरहनु भएको छ नेपालको राजनीतिमा उहाँले अदालत हाबी गराइराख्नु भएको छ राजनीतिक प्रक्रिया राजनीतिक पार्टीहरू यो ठिक छ त यो बहसको विषय हो
हिजो केशरजंग रायमाझीले दरबारमा कम्युनिस्ट पार्टी बुझायो भने जस्तै उहाँले अदालतलाई कम्युनिस्ट पार्टी बुझाइदिइरहनु भएको छ। तर के कारण होला? यस्तो छ कारण, छर्लङ्गा छ नि कारण, दरबारमा सभा जनता बुझाउँदै गर्दा केशरजंगको पनि त कारण थियो होला, केशरजंगलाई पनि त कारण थियो होला, उनको पनि त आफ्नै तर्क होला नि। तर माधव नेपालले जे अछम्मे खालको यो गतिविधि गरिराख्नु भएको छ यो ठिक छ, तर पनि अझै कुरा के हो भने कम्युनिस्ट पार्टी सिङ्गो कम्युनिस्ट आन्दोलन र अझ एमाले एमालेभित्र चाहिँ एकता गर्नुपर्छ। त्यसका लागि के हो त भन्दाखेरि आउनुहोस् सबैजना भुइँमा बसौँ, छलफल गरौँ, कहाँ कहाँनिर समस्या हौ अब त छलफल पनि होला। अझै तपाईँहरूलाई म भनौँ, हामी के त्याग्नुपर्ने हो? जेड दुईमा त केपीओले भन्नुभएको छ त फिर्किने भनेर, सर्वोच्चले पनि जेड दुई दुईमा केपीओले भनिसक्नु भएको छ त फिर्किने भनेर। ए बाबा, यो पार्टीमा रामबहादुर थापा बादलहरू आउँदै हुन् आउनै हुन्न भनेर प्रचण्ड खेतालो भनेको कुरा नस्वीकार्या त हो नि, अरू त सबै स्वीकार्नु भएको छ त केपीओले। रामबहादुर थापाहरू सहितको एमाले भन्नुभएको हो केपीओले, उहाँहरूले रामबहादुर थापा बाहेकको एमाले भन्नुभयो। भनेपछि यो पार्टीमा कोही मान्छे ल्याउनुहुन्न भन्ने मान्यता कसले बोकिरहेछ त भन्दा माधव नेपालले बोकिरहनु भएको छ। पार्टीमा कोही मान्छे थप्नै हुँदैन त, हामी सबै मिलेर थपौँ भन्नुभएको छ, सबै मिलेर सुन्नु न, थपिएको कुरालाई उहाँले के भन्ने? अब तपाईँको घरमा तपाईँ घरबाट बाहिर तपाईँ घर बाहिर हुनुहुन्थ्यो, मान लियो तपाईँ घर बाहिर हुनुहुन्थ्यो, तपाईँको घरमा चाहिँ तपाईँको घरमा चाहिँ नि कोही पाहुना आयो र या त त्यो चाहिँ सदस्यको रूपमा आयो भने त्यसलाई तपाईँले लखेटेर मात्रै, त्यसलाई पहिले लखेट अनि मात्रै घर छिर्छु भन्ने जस्तो कुरा भने हो भने घर बाहिर निकालेर ल्याएको भन्ने आरोप छ नि त फेरि। होइन होइन, त्यो भएको कारणले के हो त भन्दा उहाँले चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनमा जे ने सबैभन्दा सुसङ्गठित सबैभन्दा व्यवस्थित पार्टीलाई जाल झेल तिगडम र जे खालका असंस्कृतको कुराहरू स्थापित गर्नुभयो माधव नेपालले, केही छैन नेता मान्छौँ हामी, आइदिनुहोस् तपाईँ के खानुपर्छ खाइदिनुहोस्, खान नपाएर गरेका कुरा त हो यो त, खानुहोस् फेरि तपाईँलाई नै बोकाउँला। तर दुनियाँमा भोलि तपाईँलाई प्रश्न त गर्छ, पार्टीमा फोर क्रस गराउने आफ्नो संसदीय दलको नेता आफ्नो पार्टी अध्यक्षका विरुद्ध हस्ताक्षर गरेर अदालत जाने हटाउनलाई, आफ्नो उम्मेदवारलाई अन्तर्गत गरेर हटाउने, प्रदेशका देशभरिका सरकारहरू ढाल्न लाग्ने, दुश्मन या प्रतिपक्षीहरूसँग एकता गर्ने र एकता गरेर आफ्नैलाई लडाउन खोज्ने, त्यो प्रवृत्ति संसदीय राजनीतिमा कसले भित्र्यायो त भन्दा माधव नेपालले भित्र्यायो भन्ने विकृतिको मानकको रूपमा माधव नेपाल स्थापित हुनुहुन्छ। यो कुराहरू भविष्यले मूल्याङ्कन गर्ला कसले के गर्यो भनेर, किनभने प्रतिनिधि सभा दुई दुई पटक संविधान विपरीत विघटन भयो भनेर चौतर्फी आरोपहरू आइरहेको छ। यो विषय सर्वोच्चमा पुगेको छ केही समयमा, यो टुङ्गेला पनि र यस्तै पार्टीमा पनि जुन खालको माओवादी पार्टीमा आएकालाई चाहिँ आँखामा राख्दा नबिझाउने, आफ्नै पार्टीका मान्छेलाई एउटा सामान्य स्पेस पनि नदिने गतिविधिहरू पनि भयो भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। भोलिका दिनमा यहाँहरू जस्तो युवा नेताहरूले नेतृत्वमा पुगेपछि समीक्षा पनि गर्नुहोला। अब यहाँहरू युवा नेता हुनुहुन्छ, वास्तवमा यो विवाद अब भोलिका दिनमा केही युवा नेता यहाँ जस्तो युवा नेताले के भनिराख्नु भएको छ भने, हामीलाई सग्लो पार्टी चाहियो, हामीलाई विभाजित पार्टी चाहिएन, हामीलाई जस्तो एमाले तपाईँहरूले पाउनुभएको छ विगतका नेताहरूबाट हामीलाई पनि त्यस्तै पार्टी चाहियो भनिराख्नु भएको छ। यो अवस्थाले यो विवाद यसरी चर्काइराख्दाखेरि, यो घाउलाई कोट्याइराख्दाखेरि यो समस्या समाधान होला त, सग्लो पार्टी रहला त नेकपा एमाले? तपाईँले भनेको कुरा चाहिँ के हो त भन्दा, जुन भगौडा र खरानी प्रवृत्ति छ नि, भगौडाहरूले घरमा खरानी लागेर भाग्दैछन् नि, हामी चाहिँ आगो निभाउँदैछौँ, भागेकाहरूलाई बाटो पनि छेक्दैछौँ, आऊ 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 बसिदेऊ पनि भन्दैछौँ र लगाएको आगो निभाउँदैछौँ र उहाँहरूलाई जहाँ जहाँबाट भएको त्यहीँ ल्याउन खोज्दैछु। हामीलाई सग्लो पार्टी नै चाहिएको छ, यो नेकपा एमाले हामी एकताबद्ध एमाले भएको हेर्न चाहन्छौँ र एमालेको माध्यमद्वारा मुलुकको समृद्धि, एमालेको माध्यमद्वारा जनताको अनुहारमा खुसियाली र एमालेको माध्यमद्वारा समाजवादको यात्रा तय गर्न चाहिरहेका छौँ। यस अर्थमा यो एमालेलाई एकताबद्ध बनाउनुको लागि सम्पूर्ण हिसाबले हामी हातमा पातमा भुइँमा कहाँ कहाँ बस्नुपर्ने हो हामी बस्न तयार छौँ, तपाईँ नै शासन गर्नुहोस्। 15 वर्ष गरेकै हो, तर तपाईँले जे गरिराख्नु भएको छ नि त्यो चाहिँ भेटेको है माधव गौड भनेर भनेको मात्रै हो। अब त्यसका लागि केपी कमरेडबाट पनि कमजोरी भएका छन् भने
उहाँले पनि समीक्षा गर्नुपर्ने, उहाँले पनि छलफल गर्नुपर्ने कुरामा उहाँले नै त भन्नुभएको छैन, भएका छन् कि छैनन् होला, तपाईँलाई के लाग्छ वास्तवमा? यस्तो छ, यो त हेर्ने आँखा हो, एजेन्डामा हरेक चिजमा हेर्ने आँखा हो। मेरो हिसाबले ठिक छ, उहाँहरूका हिसाबले गलत छ भने बसेर छलफल गर्नु पऱ्यो नि। छलफल गर्नका लागि बैठक बोला, बैठकमा आउनुहुन्न, कुरा गर कुरै गर्नुहुन्न। जसरी पनि घात, जसरी पनि प्रतिघात, जसरी पनि आन्दोलन सिद्ध्याउने तरिका लागिरहनु भएको छ। म योगेश भट्टराई, गोकर्णविष्टहरूको इमान्दार प्रयत्न, सुरेन्द्र पाण्डेहरूको, घनश्याम भुषालहरूको यो खालको सक्रियताले त्यो समूहमा रहेर पनि एकता बचाउनुपर्छ भनेर जसरी लागिरहनु भएको छ। हामी त सिङ्गो हिमालयका मान्छेहरू त एकता बचाउनु भनेर भनिरहेकै छौँ, तर त्यता रहेका मान्छेहरू नि आन्दोलनलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ। सबै खरानीपन्थी, सबै भगौडाहरू हुनुहुन्न, अन्तर्विरोध त हुन्छ नि त जीवन्त चिजमा, यहीँ हल गरौँला, यहीँ छलफल गरौँला भन्ने मान्छेहरू पनि हुनुहुन्छ। मलाई आशा छ उहाँहरूको पहल र हाम्रो चाहिँ जे अभियान छ पार्टीलाई ट्र्याक राख्ने, त्यसले पार्टी एकताबद्ध बन्नेछ भन्ने हाम्रो अपेक्षा हो। र केही मान्छेहरू जे गर्दा पनि हुँदै हुँदैन, बडाबा मलाई त्यही केटी चाहिन्छ भने जस्तो, मलाई एमाले त हुनै भएन, मलाई त अर्कै चाहिन्छ भनेर पनि छन् नि। कलम चिन्ह यहाँहरूलाई के लिएर पार्टी दर्ता गर्न केही युवालाई पठाइदिएको छ, केही युवालाई कता पठाइदिएको छ, यति विकृत बनाइदिइसक्नु पनि उहाँले भनेपछि त्यो कुराले के हुन्छ त भन्दाखेरि, भोलि ती मान्छेहरू चाहिँ एमालेकै नाममा जाँदा त मान्छेलाई क्वेसन्स त गर्छन्, यद्यपि कोही बात छैन, आउनुहोस् छलफल गरौँ र सबै हिसाबले जनताका बिचमा द्विपक्षीय रूपमा सबै एकै ठाउँमा बसेर छलफल गरौँ, बहस गरौँ, आलोचना गरौँ, आत्मआलोचना गरौँ र नेकपा एमाले स्थापित गरेका मानकहरू, नेकपा एमाले जनताका बिचमा गरेका राम्रा कामहरू बचाएर जनताको खुसियालीको, समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानलाई पूर्णता दिने कुरामा लागौँ, हामी सधैँ तत्पर छौँ। हुन त यहाँहरूको यो समृद्ध नेपाल, सुखी नेपाली अभियानलाई सफल बनाउन अहिले नयाँ गठबन्धन बनेको छ, रामबहादुर थापाजीहरू यहाँको त्यो अभियानमा लाग्नुभएको छ, राजेन्द्र महतोजी पनि लाग्नुभएको छ, सम्भवतः यसले यहाँहरूले भनेको समाजवादको यात्रा पनि अघि बढाउँछ होला, किनभने यो खालको गठबन्धन जुन बलियो गठबन्धन बनेको छ, एकदम यहाँहरूको दरिलो प्रयास थियो यो गठबन्धनको लागि, भनेपछि यसले पक्कै पनि एउटा यहाँले भने जस्तो माधव नेपालजीहरू त यहाँहरूको पार्टी दोस्त बनाउन लागि पर्नुभएको छ, भनेपछि उहाँहरूले पक्कै पनि समाजवादको यात्रामा त लैजानु होला। रामबहादुर थापा बादल, टोबहादुर रायमाझी, मणि थापाहरू लगायतको जुन माओवादीको, साबिकको माओवादीको एउटा जुन पङ्क्ति छ, त्यसले एकताको निरन्तरताका लागि पहिलो अध्यक्षलाई मानेर, पहिले हिजो नेकपा हुँदाखेरिको पहिलो अध्यक्ष केपी ओली, त्यसैको निरन्तरता स्वरूप उहाँहरू यता उभ्या, एकताको निरन्तरता स्वरूप, कम्युनिस्ट आन्दोलनको एकताको निरन्तरता स्वरूप उहाँहरू उभिएको, त्यसका लागि उहाँहरूलाई लालसलाम छ। उहाँहरूले त निष्ठा, इमान, कम्युनिस्ट आन्दोलन, जनताप्रति फिर्किएर यो आन्दोलनलाई बचाउन एकताको निरन्तरताका लागि उहाँहरू यहाँ उभिनुभयो। त्यो निरन्तरताको पुरस्कृत पनि हुनुभएको थियो, तर अदालतले फर्काइदियो। सुन्नुहोस्, निरन्तरताका लागि उहाँहरू उभिनुभयो। अब राजेन्द्र महतोहरू, हिजो माधव कमरेड हुँदा राजेन्द्र महतो मन्त्री भएको कुरा चाहिँ त्यति बेला चाहिँ क्रान्तिकारी कदम भयो, गिर्जा देउबा अरू अरू हुँदा, बाबुराम भट्टराई हुँदाखेरि चाहिँ उहाँहरू मन्त्री भएको क्रान्तिकारी कदम भयो। केपी ओलीले चाहिँ के हो त भन्दा, ल्याएर मन्त्री बनाउने कुरा मधेस विरोधी भनेर जे भनिँदै थियो त्यस्तो त केपी ओली होइन भन्ने कुरा त अहिले प्रुभ गरिदिनु भयो, उहाँले सबै हिसाबले प्रुभ गरिदिनु भयो, मन्त्री बनाउने कुरादेखि लिएर सबै हिसाबले प्रुभ गरिदिनु भयो, र उहाँहरूलाई ल्याएर मन्त्री बनाउने कुरालाई चाहिँ अहिले पश्चगमन जस्तो, अहिले राष्ट्रघात जस्तो गरेर व्याख्या गरिँदैछ। आफूले गरेको चाहिँ ठिक, अरूले गरेको चाहिँ बेठिक भन्नु भएन। र सुन्नुहोस् है, यो चाहिँ तपाईँलाई अर्को कुरा पनि भनौँ, राजेन्द्र महतोहरूसँगको चाहिँ राजनीतिक अङ्कगणितको सयात्रा मात्रै हो, समाजवादतिर जाने होला नि, विस्तार राजनीतिक अङ्कगणितको सयात्रा लेखेर राख्नुहोस्, राजनीतिक मान्यताहरूको सयात्रा होइन, राजनीतिक अङ्कगणितको सयात्रा हो। अङ्कगणितको सयात्रामा त बहुदलीय व्यवस्थामा बहुदल छन्, राजनीतिक मान्यताहरू फरक फरक छन्, तर राजनीतिक अङ्कगणितमा त सयात्रा हुन्छ नि त, त्यो अङ्कगणितको सयात्रा हो। आफूले अरू दलका त्यति सांसद ल्याएर सत्ता टिकाउने काम गर्दा त्यो सही हुने, माधव नेपालजीहरू फेरि शेरबहादुर देव देउबाज्यूलाई बचाउन जाँदा गलत हुने, यो अलिकति दोहोरो स्ट्यान्डर्ड भएन र? मैले नबुझेको कुरा,
संसदीय दलमा एमालेको 121 जना 21 जना 121 जनामा 20-22 जनाले 28 जना भनौँ, त्यसमा सहानुपाति पनि छोड्यौँ, अहिले त अरू साथीहरू पनि यति उभिनु भएको छ, धेरै साथीहरू, त्यो संस्थागत रूपमा उहाँ देउवालाई बोक्ने भन्ने पार्टीको निर्णय हो। कम्युनिस्ट पार्टीलाई को अध्यक्ष प्रधानमन्त्री छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, त्यसलाई हटाउने भनेर चाहिँ नि पार्टीले भनेर भनेको छ। बहुमत जनता र बहुमत सांसदहरूको कुरा हो यो, कि कुण्ठा व्यवस्थापन या कुण्ठा चाहिँ आग्रहको कुरालाई लिएर यो काम गरिँदैछ। यस हिसाबले माधव नेपालले शेरबहादुर देउवासँग गरेको सहयात्रा र केपी ओलीले राजेन्द्र महतोरलाई ल्याएर सरकारमा ल्याएको कुरालाई एउटै कुरामा जोख्न हेर्न मिल्दै मिल्दैन, त्यो त तपाईँको प्रश्नमै पूर्वाग्रह छ। र अहिले अर्को पनि कुरा भनौँ, केपी ओलीले चालेका कदम यसलाई लिएर निरन्तर आग्रही ढङ्गले केही साथीहरू प्रस्तुत भइ पनि रहनु भएको छ, त्यो आग्रह तर भित्रभित्र उहाँहरूलाई के लागिरहेछ भने वास्तवमा केपी ओलीले चाहिँ नेता छन्, केपी ओली नै हो। यहाँको दलको सिनियर नेताहरूले पनि पूर्वाग्रह राख्ने, अरूले पनि पूर्वाग्रह राख्ने, वास्तवमा के खालको उहाँलाई केपी ओलीलाई किन यस्तो समस्या पऱ्यो? सबैले पूर्वाग्रह राख्नुपर्ने, सबैले पूर्वाग्रह राख्दो रहेछन्, सबैले असंवैधानिक भन्दा रहेछन्, किन रहेछ यस्तो हो नि? तपाईँलाई भनौँ, 17 सालमा त्यो पेरिफेरीमा तुलसी गिरीहरू लगायतका मान्छेहरूले दरबारले अरूहरूले पनि बिपीलाई घेराबन्दी गरे, बिपीलाई कामै गर्न दिएनन् त्यति बेला, एक खालको चक्रव्यूहमा पार्ने प्रयत्न गरे र व्यवस्थै कोल्याप्स भयो। ठिक त्यसै गरी धेरै नेताहरूमाथि घेराबन्दी र आक्रमण भयो। पछिल्लो कालखण्डमा केपी ओलीमाथि पनि ठिक त्यसै गरी घेराबन्दी र आक्रमण प्रयत्न जारी छ। केपी ओलीले चाहिँ सबै चक्रव्यूह तोड्न खोजिरहनु भएको छ। के किन हुँदो रहेछ यो खास घेराबन्दी र आक्रमण? यो त के चाहना हो? कसको चाहना हो? स्थिरता नचाहनेहरू, आफूलाई चाहिँ ऊ गर्नेहरू, प्रगति नचाहनेहरूले चाहिँ यस्तो कुरा गर्छन्। यो नेपाली नै हुन् कि विदेशी हुन्, यस्तो छ, यसमा कोही देशी होलान्, कोही विदेशी होलान्, कोही किनभने जता आशंका गरिएको थियो, आजकल जता आशंका गरिएको थियो उहाँको सत्ता नटिकाउने, अहिले उहाँसँग एकदम सम्बन्ध राम्रो छ, यस्तो छ, यताउता आशंकै छैन। कुरा चाहिँ के भने, कोही देशी होलान्, कोही विदेशी होलान्, कोही आफ्ना होलान्, कोही अर्काका होलान्, कोही अस्थिरता चाहने होलान्। हिजो बिपीलाई जे गरिँदै थियो नि, बिपीलाई गरिएको कुरै केपीलाई गर्ने प्रयत्न गरिँदैछ, तर त्यो कुरा तोड्नु भयो बिपीले तोड्न सक्नु भएन। गिर्जालाई पनि गर्ने प्रयत्न गरियो, भनेपछि अहिले केपीलाई गरिँदैछ, तर केपीले तोड्नु हुने छ, त्यो तोडिराख्नु भएको छ। र यो मुलुकको समृद्धिको यात्रा, लोकतन्त्रको संस्थागत विकास र हामीले गरेका प्रतिबद्धता पुरा गर्ने नेपालको राजनीतिमा कोही नेता छ भने बहस गर्न म तयार छु सबैसँग, तपाईँसँग जस्तै गरेर, केपी ओली बाहेक कोही छैन, आउनुहोस् बहस गरौँ। तथ्य तथ्याङ्कमा नेपालका सबै इन्डेक्सहरू, सबै तथ्याङ्कहरू राखेर बहस गरौँ, के कारणले केपी ठिक छन् र के कारणले अरूपे ठिक छन्, तुलना गरौँ, अरूभन्दा के कारणले केपी ठिक छ, के कारणले हामी युवाहरूले केपी ओलीलाई साथ दिइरहेछौँ। केपी ओली मेरो काका पर्नुहुन्छ, मेरो मामा पर्नुहुन्छ, मेरो कुनै नाता पर्नुहुन्छ, त्यस्तो होइन, यो वर्गको नाता हो, यो आन्दोलनको नाता हो, निष्ठाको नाता हो, झन्डाको नाता हो, मान्यताको नाता हो, पार्टीको नाता हो। तर पनि हामी त्यही नाता माधव नेपालसँग पनि छ नि त, झलनाथसँग पनि छ नि त, हिजो नेता मानेकै हो त, तर आज केपी ठिक किन भनिरहेछौँ? उहाँहरूले भने जस्तै हामी झोलेहरू मात्रै, झोले खोलेर के जाति मात्रै त होइनौँ नि त, हनुमान मात्रै त होइनौँ नि त, पढेका र चेतना भएका कार्यकर्ता हौँ, मार्क्सवादको दर्शनद्वारा लैस भएकै कार्यकर्ता हौँ। हिजो हामी ठिक थियौँ, आज उहाँले चाहिँ नि उहाँहरूले जेसुकै भने पनि आज बेठिक भनेर उहाँहरूले भन्दै गर्दा हामी पनि हेरिरहेका छौँ नि त, हामी बुझ्छौँ नि त। त्यो हिसाबले गर्दा बहस गर्दा पार्टीभित्र पनि पार्टी बाहिर पनि केपी ओली जत्तिकै अब्बल अर्को नेता मलाई भन्दैनौँ न त, भन्दै भयो भने ठिक छ, समयले भन्ला त्यो कुरा, हाम्रो संवाद जारी नै रहनेछ। दर्शक पनि यति बेला कार्यक्रममा पालो भएको छ, विश्रामको विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला।
दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद लगायतका समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल खेलकुद महासङ्घका अध्यक्ष तथा युवा नेता रमेश पौडेलज्यू। ठिक छ, यो हामीले अहिलेसम्म त यहाँ पार्टीको विवादको अलिकति केही पाटाका बारेमा कुराकानी गऱ्यौँ र यो समयक्रममा यी कुराहरू अझ थप छर्लङ्ग पनि हुँदै जाला, किनभने यहाँले 17 सालको कुरा गर्दा आज हामी 78 सालमा आएर शुद्ध कुरा गरेका छौँ भने यी सालका घटनाहरू अबको 50 वर्ष पनि पछि पनि यस्तै गरी कुराकानी होलान्। यी भए एउटा पाटो र अर्को पाटो, यहाँ अब युवा नेता भइसकेको कारणले पछिल्लो समय मुलुक कोरोना महामारीले व्याप्त छ, सङ्कटमा छन् जनता। वास्तवमा पटक पटक अनेक लहर आइरहेछ कोरोना महामारीको। यति बेला सरकारले गरेको कामहरूमा अलिकति असन्तुष्टि देखिएको छ आम जनमानसमा। यो गर्दा गर्दै असन्तुष्टि देखिएको अवस्था हो या सरकार चुकेकै हो यो अवस्थालाई नियन्त्रण गर्नलाई? फर्स्ट भेरिएन्ट कोभिडको पहिलो लहरलाई नियन्त्रण गर्ने कुरामा सरकारले विशेष पहल लियो र नियन्त्रणको दिशामा पुग्यो। फेरि सेकेन्ड लहर आयो, त्यो सेकेन्ड लहरले चाहिँ कम्युनिटी तहमै यो विकास भएर गयो र अहिले पनि मान्छेहरू चाहिँ प्रत्येक दिन मर्ने र प्रत्येक दिन सङ्क्रमित हुनेको क्रम जारी छ र निको हुनेको क्रम पनि त्यत्तिकै जारी छ। अहिले चाहिँ सङ्क्रमणको सङ्ख्या भन्दा निको हुनेको सङ्ख्या धेरै छ, मृत्युदर पनि घटेको छ। इभन मलाई नै भन्नुहुन्छ भने मेरो परिवारमा लगभग सानो मेरो 22 महिनाको छोरो छ, त्योदेखि बुढी आमासम्म मलाई कोरोनाले भेट्यो। हामी आइसोलेसनमा बस्यौँ र 2-3 दिन मात्रै भयो म बाहिर निस्केको र तपाईँले फोन गर्दै गर्दा यो छलफलका लागि आउँ भन्दै गर्दा आउँ कि नआउँ भन्दै भन्दै भर्खर निको भएको भनेर म आउँदैछु। कोरोनाले चाहिँ वास्तवमा तीव्रतर गतिमा कोरोना चाहिँ फैलियो समाजमा र पछिल्लो कालखण्डमा कोरोनाको एक खालको चेन कट गर्दै सरकारले जसरी पहल कदमी लियो त्यो पहल कदमीको कारणले चाहिँ अलिक नियन्त्रणको दिशामा चाहिँ गएको छ। कोभिड डेडिकेटेड सेन्टर हस्पिटल बनायो देशैभरि, चाहिँ नि त्यो खालको अहिले नेपालमा त केही थिएन नि त्यसका सन्दर्भमा त संरचनाहरू, कोभिडको सन्दर्भमा त संरचनै केही थिएन, नयाँ रोग थियो। कोभिड जाँच्न पनि त्यही टेकमा एउटा ल्याब बाहेक अन्त थिएन, अहिले देशैभरि ल्याबहरू स्थापना गर्यो, उपचारका पनि त्यस्तै भयो। यो बिचमा अक्सिजनको त्यस्तै हाहाकारी थियो, अहिले अक्सिजनको पनि व्यवस्थापन गरेका छ सरकारले, बेडहरू पनि धेरै ठाउँमा चाहिँ अब व्यवस्थापन गर्यो, बजेटमै राम्रो व्यवस्थापन गरेका छ। सर्वारोगका चाहिँ सबै प्रदेशमा चाहिँ हस्पिटल खोल्ने कुरादेखि लिएर सरकारले जे कुरा गर्यो र भ्याक्सिनेसनका लागि भ्याक्सिन लगाउनुको लागि चाहिँ राष्ट्रपतिज्यूको जुन पहल लिनुभयो त्यसका लागि म राष्ट्रपतिज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु। सरकारले जे पहल लियो जसका कारणले गर्दा आज कोभिडको चाहिँ जसरी फैलिरहेको थियो त्यसलाई नियन्त्रणको दिशामा छ। अब यो चाहिँ सरकारले गरेको राम्रो कुरा हो, यसका लागि हामीले प्रशंसा गर्नुपर्छ। एउटा कुरा यहाँलाई बिचमा सोध्न मन लागिहाल्यो मलाई, वास्तवमा यो अहिले पछिल्लो समय जुन यो मन्त्रीमण्डल हेरफेर गरिरहँदा, स्वास्थ्य मन्त्री परिवर्तन गरिराख्दा यो कोभिड विरुद्धको लडाइँ चाहिँ कमजोर हुन्छ। एउटा मान्छे बल्ल सिक्दै थियो, बल्ल जान्दै थियो, बल्ल अब खोप ल्याउन सक्छु भनेर कन्फिडेन्स देखाउँदै थियो, त्यो मान्छे परिवर्तन गरेर नयाँ मान्छे ल्याउँदा फेरि अब 6 महिना हामी पछाडि पऱ्यौँ त्यो कुरालाई? त्यस्तो हुँदैन, यो त त्यहाँ हाम्रा सबै संरचनाहरू त्यही पुरानै छन्, सरकारले गरे पहल कदमी हो, विगतको पहल कदमी, त्यसैको निरन्तरता। मानिलिनुहोस् तपाईँले चाहिँ नि 10 केजी चामल या 20 केजी या 50 केजी चामल चाहिँ घरमा चामल सिद्धियो भनेर ल्याउँदै हुनुहुन्थ्यो, बाटोमा चाहिँ ल्याइपुर्याइसकेपछि फेरि तपाईँ चाहिँ अर्को काममा अर्को जिम्मामा जानुपर्ने भयो र बिचमा फेरि तपाईँको भाइले या तपाईँको म्याडमले घरमा कसैले फेरि बोकेर त्यहाँबाट घरसम्म पुर्यायो भने त्यो चामल घर नपुग्ने हो त। चामल जस्तो कुरा भयो, यस्तो छ, ठिक त्यस्तै हो, मुद्दा पनि जटिल छ नि त अहिलेको अवस्था। मुद्दा पनि के हो भने सरकारले पहलको धमी जारी छ र ल्याउँछ त्यो भएकोले यसलाई चाहिँ नि अब त्यसलाई चाहिँ यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने बुझ्छु म चाहिँ। र अहिले झन् इनर्जेटिक निष्ठामा बाँचेको अत्यन्तै राम्रो मान्छे स्वास्थ्य मन्त्री हुनुभएको छ शेरबहादुर तामाङ, उहाँ चाहिँ वास्तवमै आदर्श राजनीतिको मानकको रूपमा आफूलाई चाहिँ स्थापित गरिसकेको पात्र हो र उहाँले यो काम सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र सरकारले चाहिँ नि यो कोभिड नियन्त्रणमा चाहिँ सफलता प्राप्त गर्ने नै छ, त्यतातिर लागिरहेको छ र अहिले चाहिँ सबै हिसाबले ठिक दिशामा
कोभिडको सन्दर्भमा चाहिँ सरकार छ भन्ने मलाई लाग्छ. प्रदेश सरकारहरू पनि त्यसरी लागिरहेका छन्, पालिका तहका सरकारहरू पनि लागिरहेका छन् र देशैभरि चाहिँ अहिले 60 वर्षदेखि माथिकाहरूलाई भ्याक्सिन लगाउने कुरा फर्स्ट लटमा चाहिँ नि भएको छ. त्योभन्दा अगाडि इन्डियाबाट आएको भ्याक्सिन पनि लगाइयो. अहिले चाइनिजदेखि लिएर अहिले रसियासँग कुरा भएको छ, अमेरिकनसँग कुरा भएको छ, बेलायत लगाएर दुनियाँका भ्याक्सिन एक ल्याउने र लगाउने कुरामा चाहिँ पहल भइरहेको छ. सरकारले प्रधानमन्त्रीले चाहिँ विशेष निर्देशन नै दिनुभएको छ, छिटो ल्याऊ र छिटो गर्नुपर्छ भनेर चाहिँ जसरी पहल लिएको छ सरकारले. तर यो तहबाट चाहिँ दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने नेपाल चाहिँ भ्याक्सिन लगाउने महत्त्वपूर्ण देश पहिलो दोस्रो देशमा पर्छ. अब अहिले आएर दरमा त कम भइसक्यो होला, किनभने सुरुवात छिटो गर्यो तर जुन गतिमा गर्न सक्थ्यो त्यो गर्न सक्दैन. यस्तो छ, गरिरहेको छ. त्यो हिसाबले गर्दा चाहिँ नेपाल सरकारले पहल लिएन भन्ने कुरा चाहिँ अब नारायण वाग्लेहरू लगायतका केही मान्छेहरू त लागिरहेकै छन्, खगेन्द्र सङ्ग्रौलाहरू त उनीहरू त विरोध गर्नलाई सरकार मूलत कम्युनिस्ट पार्टी र सरकारलाई विरोध गर्न लाग्छन् नै. हिजो एमालेलाई वर्गशत्रु घोषणा गर्नुपर्छ भन्ने नारायण वाग्लेहरू आज फेरि त्यही सरकारले ल्याएको भ्याक्सिन पातामा लगाएर अनि कोरोना आफू चाहिँ सुरक्षित भएर अरूलाई सार्नका लागि साथीहरू कुदिरहनु भएको छ. उहाँहरूप्रति त मेरो केही टिप्पणी छैन, त्यस्तो प्रवृत्ति र पात्रहरू छ दुनियाँले चिनिहाल्छन्. आफू खोप लाउने र सुरक्षित हुने अनि दुनियाँलाई चाहिँ सडकमा ल्याउने त्यो तरिका ठिक भएन. केही मान्छे त त्यस्ता मान्छे लागिरहेकै छन्, खैर केही छैन. कोरोना नियन्त्रणमा चाहिँ सरकार सफल हुनेछ भन्ने कुरा राख्दै हामी टोटल्ली रूप चाहिँ खुब यसमा हामी र हामी जस्ता जनसङ्गठनहरू, सामाजिक अभियन्ताहरू, स्वयंसेवी भावनाका साथ लाग्ने मान्छेहरू चाहिँ अहिले केन्द्रीकृत भएर लागेका छौँ. जस्तो स्काउट लागेको छ, त्यसपछि अब खेलकुद महासङ्घकै कुरा गर्नुहुन्छ भने हामी त विशेष अभियानका साथ खेलकुद महासङ्घको विषयमा मलाई प्रश्न सोध्नु पनि थियो यहाँलाई, सबै लागिरहेका छौँ. त्यो भएको कारणले चाहिँ सरकार चाहिँ सबैको साथ सहयोग, विपक्षीहरूको पक्षको अरूको सबैको साथ सहयोग सहित सफलताको दिशामा छ भन्ने मेरो चाहिँ बुझाइ छ. जस्तै खेलकुद महासङ्घ वास्तवमा यति बेला सबैभन्दा एक्टिभ हुनुपर्ने समय जस्तो लाग्छ, किनभने नेपाल खेलकुदमा अहिले सम्भावना बोकेको मुलुक हो. खेलाडीहरू अहिले वास्तवमा प्रशिक्षण गर्न नपाएर छटपटिरहेका छन्। खेलाडीको एउटा कस्तो गुण हुँदो रहेछ भने प्रशिक्षण नभएको खण्डमा त्यो स्किल जति सबै बिर्सिँदै जाने, खेल्न नसक्ने स्वास्थ्य अवस्थाको कुराहरू. यति बेला खोपको पहल गरिदिनुपर्ने उहाँहरू माग गरिराख्नु भएको छ, हामीलाई अभ्यासको वातावरण चाहियो भनेर माग गरिराख्नु भएको छ. यहाँहरू सङ्गठन बनाउनुहुन्छ, सरकारको समर्थन पनि गर्नुहुन्छ, तर वास्तविक त्यो खेलाडीको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरू? तपाईँलाई भनौँ, नेपाल खेलकुद महासङ्घ त्यस्तो संस्था हो जसले खेलाडीहरूको लागि बजेटको कुरा हामीले गऱ्यौँ. हामीले चाहिँ हाई अल्टिच्युडमा ट्रेनिङ सेन्टरको माग गऱ्यौँ, खेलकुद विश्वविद्यालयको माग गऱ्यौँ, खेलाडीहरूको चाहिँ नि भरण पोषणको कुरा गऱ्यौँ, ट्रेनिङको कुरा गऱ्यौँ. बजेट भन्नुभन्दा अगाडि चाहिँ कसैले माग गऱ्यो भने खेलकुद महासङ्घले गऱ्यो, खेलाडीहरूका विषयवस्तु लिएर माग कतिको सम्बोधन र केही मागहरू सम्बोधन पनि भयो. अहिले खेलकुद विश्वविद्यालयका पैसा छुट्यो, हाई अल्टिच्युड ट्रेनिङ सेन्टरका लागि छुट्यो, माउन्टेनिङ एडभेन्चर्स गेमहरू जो चाहिँ ती गेमहरूका लागि पैसा छुटिएको छ होइन. त्यो हिसाबले चाहिँ के हो त भन्दा खेलमा नीतिगत हिसाबले चाहिँ आजसम्म इतिहासमा 8 सालदेखि बजेट बन्ने नेपालको बजेटरी इतिहास हो. त्यसमा चाहिँ सबैभन्दा राम्रो खेलकुदका लागि चाहिँ भाषाका हिसाबले चाहिँ सम्बोधन भएको पहिलोचोटि हो. यद्यपि बजेटका हिसाबले चाहिँ केही बजेट त बढ्यो, तर युवा तथा खेलकुदको क्षेत्रमा अत्यन्तै झिनो बजेट दिने स्थिति छ. हुन त अहिले देशको यो परिस्थितिका कारणले पनि हो, यद्यपि पहिलेको भन्दा बजेट बढेको छ, तर उत्साह चाहिँ भरेको छ. यो बजेटले जे जे पोलिसीगत रूपमा विषयवस्तुहरू आए यसले चाहिँ खेलाडीहरूलाई उत्साह भरेको छ. पूर्व खेलाडीहरूले चाहिँ व्यवसाय गर्छु भन्दै गर्दाखेरि ऋण दिने भन्ने कुरा चाहिँ पहिलोचोटि सरकारले भनिरहेको छ. यो कुराले चाहिँ उत्साह भरेको छ. र हामीले अर्को कुरा पनि सँगसँगै विदेशबाटमा चाहिँ सागमा एसियाडमा ओलम्पिक लगायत सबै गेमहरूमा चाहिँ पदक ल्याउने खेलाडीहरूलाई चाहिँ नि जागिरको सरकारी जागिरको व्यवस्था गरौँ भनेर पनि हामीले माग गरेका थियौँ. परिचय पत्रको आधारमा खेलाडीहरूलाई चाहिँ नि जसरी मनोरञ्जनमा, जसरी चाहिँ नि शिक्षामा, स्वास्थ्यमा लगायत विभिन्न उसमा चाहिँ 50% छुट दिउँ भन्ने कुरा पनि हामीले गरेका थियौँ. र
राखे पमा लगायत काम करने प्रशिक्षक को प्रशिक्षण निरंतर प्रशिक्षण वहाँ को जीवन जीवन को ग्यारेन्टी पेसा को ग्यारेन्टी का लगी चाहिए थाई कर दिनु पर्छ भन्ने कुरा पनि हामीले माग गरेका थियौं जो गरिरहेकै छौं लगायत खेलकुद क्षेत्र में विभिन्न मागहरू लामो समयदेखि हामीले चाहिँ उठाएका मागहरू पनि छन् ती कुराको पनि हामीले चाहिँ नि कुरा गरेका थियौं कति कुरा पूरा भए कति कुरा चाहिँ अहिले तत्काल पूरा नभए पनि प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धिका लागि हामी संघर्ष गरिरहेछौं जहाँसम्म भ्याक्सिनको कुरा छ हामी चाहिँ यो कोभिडको महामारीकै बिचमा नेपालमा तपाईँलाई थाहा भयो फुटबल चाहिँ गेम आयोजना भयो फुटबल गेम तपाईँले देख्नुभयो भनेपछि त्यो कुरा हाम्रै पहल थियो यसमा पनि कुनै न कुनै हिसाबले हाम्रा साथीहरू त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो भनेपछि अहिले चाहिँ फुटबल खेल्नका लागि नेपाली टिम चाहिँ विदेशमा छ भनेपछि त्यो हिसाबले के हो त भन्दा पनि त्यो गेमहरू सञ्चालन भयो यसमा हाम्रो पनि साथ थियो हामी चाहिँ हाम्रो इन्चार्ज खेलकुद मन्त्री हुनुहुन्थ्यो र हामीले पनि यो यो कुरामा कुनै न कुनै हिसाबले साथ दिएका थियौँ भनेपछि स्वास्थ्य मन्त्रीलाई भेटेर हामीले पछिल्लो कालखण्डमा चाहिँ यो हरेक खेलाडीलाई परिचय पत्रको आधारमा भ्याक्सिन लगाइदिनु पर्यो भनेर माग गरेका छौँ र खेलकुद मन्त्रीले पनि के भन्छ स्वास्थ्य मन्त्रीले पनि यो कुरा चाहिँ हामीलाई प्रतिबद्धता जारी गर्नुभएको छ र हामीले विशेष अभियानकै रूपमा नेकोसको अभियान कोभिड नोभिड अन्तर्गत एउटा विशेष उपसमिति बनाएर हाम्रो उपाध्यक्ष राखेपछि चाहिँ बोर्ड सदस्य सुभाषजीको नेतृत्व सुभाष श्रेष्ठकै नेतृत्वमा चाहिँ नि कोभिडको भ्याक्सिनका लागि चाहिँ एउटा विशेष र स्वयंसेवक परिचालनको लागि चाहिँ विशेष समिति बनाएका छौँ त्यसै गरी अर्को चाहिँ निरेशलालजी निरेशलाल सिंह हाम्रो उपाध्यक्ष उहाँको नेतृत्वमा अर्को खाद्यान्न सामग्री मास्क सेनिटाइजर सङ्कलन गर्ने त्यो हिसाबले चाहिँ अर्को उपसमिति बनाएका छौँ समग्र अहिले चाहिँ सबै फ्रन्ट लाइनमा खट्नुभएका साथीहरू जो चाहिँ प्रहरीहरू ट्राफिकहरू खेलाडीहरू पत्रकारहरू लगायतलाई चाहिँ मास्क सेनिटाइजर ग्लोभ्स लगायतका चिजहरू चाहिँ वितरण गर्ने कुरा लगायत देशैभरि अभियान सञ्चालन भइरहेको छ हाम्रो वरिष्ठ उपाध्यक्ष परशुराम बस्नेतको नेतृत्वमा यो अभियान सञ्चालन गरिरहेका छौँ त्यसै गरी साथमा चाहिँ सातै प्रदेश र 753 पालिकामा बजेट बन्दैछ यो बजेटमा सरकारसँग चाहिँ लबिङ गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अर्को अभियान बजेटमा चाहिँ नि खेलाडीहरूलाई समेट्न खेललाई समेट्न भनेर त्यो पनि अभियान सँगसँगै चलाइरहेका छौँ साथमा चाहिँ वैचारिक हिसाबले पनि हाम्रा प्रशिक्षणका कामहरू हाम्रो महासचिवको नेतृत्वमा त्यो अभियान पनि चलाइरहेका छौँ र मूल केन्द्र र केन्द्रीकृत भएर को निकोसको आह्वान कोभिड नोभिड भन्दै हामीले चाहिँ नि तीव्रतर गतिमा सबै 753 पालिकामा 77 जिल्लामा चाहिँ एउटा खोप केन्द्रमा 10 दरले स्वयंसेवक परिचालन गर्ने भनेर परिचालित भइराख्नु भएको छ साथीहरू पानी दिने कुरा त्यहाँ चाहिँ नि नाम दर्ता गरिदिने कुरा कति साथीहरू चाहिँ छुट्नुभएको होला खोप केन्द्र खोप लगाउनुको लागि त्यो चाहिँ नि नाम सङ्कलन गरेर चाहिँ फर्म भरिदिने कुरा त्यो सबै कुरामा चाहिँ खेलकुद महासङ्घ क्रियाशील छ र नेपालका चाहिँ नि सबै खेल कुद सङ्गठनहरूमा सबैभन्दा क्रियाशील सङ्गठन सबैभन्दा व्यवस्थित सङ्गठन र सबैभन्दा चाहिँ दुनियाँले आशाको नजरले हेरेको सङ्गठन नेपाल खेलकुद महासङ्घ हो त्यसमा चाहिँ म त्यसको अध्यक्ष हुनुको नाताले यो काममा खट्नुभएका सबै साथीहरूलाई म प्रशंसा गर्छु धन्यवाद भन्छु र निरन्तर अझै खट्नका लागि र अप्ठ्यारामा पर्नुभएका साथीहरूलाई हस्पिटल लाने सन्दर्भ होस् डाक्टर लागिदिनका लागि म सबै साथीहरू अझै परिचालित हुन अपिल पनि गर्छु केही गर्नुभएको छ यहाँहरूले ठिक छ नीतिगत रूपमा धेरै चिज गर्नुभएछ तर केही कस्ता खालका गुनासा छन् खेलाडीहरूको भने जुन सम्बोधन गर्ने निकाय नै छैन एउटा सानो म उदाहरण दिन चाहन्छु एउटा स्टार लेग स्पिनर हुनुहुन्छ सन्दीप लामिछाने उहाँले केही समय अगाडि एउटा बेलायतको भिसा नपाएको कारण एउटा टुर्नामेन्ट गुमाउनु पर्यो त्यो गरेर उहाँले गुनासो गर्ने ठाउँ पाउनु भएन यहाँहरू जस्तो निकायहरूले पनि सार्वजनिक भएको थियो मिडियामा आएको कुरा थियो यहाँहरूले थाहा पाउनुभयो तर केही पहल गर्न भ्याउनु भयो त त्यस्तै गरी अन्य खेलका पनि प्रशिक्षण गर्न पाएनौँ भन्ने उहाँहरूले गुनासो गरिराख्नु भएको छ हामीलाई खोप दिएर प्रशिक्षणको व्यवस्था गरिदिनु पर्यो भन्ने सरकारसम्म माग थियो सरकारसम्म त उहाँहरूको आवाज पुग्दैन यहाँहरू जस्तो सङ्गठनले पुर्याउन सक्नुहुन्थ्यो त्यसमा केही गर्नुभएको छ यहाँहरूले अभिभावकको रूपमा खेलकुद महासङ्घ सबै खेलाडीहरूको खेलकर्मीहरूको खेल अभियन्ताको अभिभावकको रूपमा उहाँहरूको आफ्नै सङ्गठन हो यो सङ्गठन त्यो यो निरन्तर क्रियाशील छ अब कोही खेलाडीहरू बिरामी भयो भने पिर मान्नु पर्दैन खेलकुद महासङ्घ छ म त्यसको अध्यक्ष हुनुको नाताले तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु कोही साथीहरूलाई त्यो खालको समस्या आउँदा खेलकुद महासङ्घलाई भन्नुहोस् हामी तपाईँहरूको साथमा छौँ अब सङ्गठित आवाजले मात्रै यो कुरा पार लाग्न सक्छ त्यो भएको कारणले खेलकुद महासङ्घ तपाईँहरूसँग छ सन्दीप लामिछानेसँग छ पारस खड्कासँग छ
फुटबलरहरूसँग छ, भलिबलका मान्छेहरूसँग छ, यो सबै खेलका विधाका सबै सङ्घका नेताहरू र सबै खेलका विधाका खेलाडीहरूसँग अब खेलकुद महासङ्घ छ, तपाईँहरूको सङ्गठन छ, त्यो भएकोले तपाईँहरूलाई केही अप्ठ्यारा हुँदा निसन्देह भन्दा हुन्छ, काहीँ केही समस्या पऱ्यो भने भन्दा हुन्छ, हामी छौँ, हामी पहल गर्छौँ, यो तपाईँको सङ्गठन हो, यो मेरो सङ्गठन हो, सम्पूर्ण खेलकर्मीहरूको सङ्गठन हो, खेललाई माया गर्नेहरूको सङ्गठन हो, खेल अभियन्ताहरूको सङ्गठन हो, र स्पोर्ट्स फर अल, सबैमा खेल पुर्याउनुपर्छ र सबै खेल खेल्नेहरूको चाहिँ साझा सङ्गठन खेलकुद महासङ्घ हो। त्यसैले चाहिँ स्वस्थ जीवनका लागि खेलकुद, सबैका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्दै नेपाली झन्डा दुनियाँमा चिनाउने, नेपालको नाम र शानका साथ चाहिँ दुनियाँमा हाम्रो झन्डा उठाउनेहरूको सङ्गठन हो खेलकुद महासङ्घ। यस अर्थमा यो महासङ्घलाई तपाईँले बिना हेजिटेसन आफ्नो चाहिँ सङ्गठन मानेर तपाईँहरूका काहीँ समस्या भयो भने भन्नुहोस्, यो तपाईँकै सङ्गठन हो। म सबै खेलाडीहरूलाई त्यो अपिल आग्रह गर्न चाहन्छु, खेलकर्मीहरूलाई अपिल आग्रह गर्न चाहन्छु, आस्थाका आधारमा भले तपाईँ काङ्ग्रेस हुनुहोला, भरे तपाईँ माओवादी हुनुहोला, भरे तपाईँ राप्रपा हुनुहोला या अरू अरू दलमा हुनुहोला, तर खेलको क्षेत्रमा तपाईँ गोल गर्दै गर्दा अस्ति चाहिँ नि चाइना ताइपेईको ताइपेईसँग चाहिँ नेपालले गोल त्यहाँ फुटबल जित्दै गर्दा त्यति बेला हामी नेपालले जित्यौँ, त्यहाँ एमाले जितेन, त्यहाँ काङ्ग्रेसले जितेन, त्यहाँ माओवादीले जितेन, त्यहाँ कुनै जातले जितेन, त्यहाँ नेपालले जित्यो। नेपाललाई एक गराउने, एक ठाउँमा नेपाललाई उभ्याउने, नेपाली झन्डालाई उठाउन सक्ने कुनै क्षेत्र भनेको खेल हो। त्यो भएको कारणले यो सबैको सम्बोधन गर्ने गरी हामी राजनीतिभन्दा माथि उठेर सबैको मुद्दाहरू हामी उठाउँछौँ, सबैलाई साथ दिन्छौँ। भले हामी एमालेको जनसङ्गठन हो, एमालेसँग नजिक छौँ, हामी हाम्रो पार्टीको अध्यक्ष केपी ओली हो, तर केपी ओली सबैभन्दा आजसम्मका प्रधानमन्त्रीहरूमा खेललाई माया गर्ने प्रधानमन्त्री हो। फुटबल गेम हुँदै गर्दा त वी लभ केपी ओली भनेर खेलाडीहरूले ती त केपी ओली कार्यकर्ता थिएनन् नि त, तर उनीहरूले किनभने त भन्दा सबैभन्दा खेललाई माया गर्ने प्रधानमन्त्री केपी ओली हो। यो कुरा त दुनियाँले बुझेको छ त, त्यो हिसाबले त्यस्तो खालका तपाईँहरूको खेलकुद भनेपछि अहिलेसम्म चाहिँ यहाँहरूले त्यस्तो खालको समस्या समाधान गर्न अलि भ्याउनु भएको छैन, किनभने सरकारको प्रतिरक्षामा पनि लाग्नु पऱ्यो, यहाँहरूलाई अलिक बढी दायित्व छ, त्यतातिर लाग्दा लाग्दा अलिकति यस्तो सन्दीप लामिछानेहरूको समस्या चाहिँ त्यति ध्यान नपुगेकै रहेछ भन्ने बुझ्नु पऱ्यो। होइन होइन होइन, मूल कुरा त हामी सन्दीपजीहरूकै भोइस बोल्ने सङ्गठन हो यो। सन्दीपजीले उहाँ पात्र मात्रै भनेको, उहाँ र उहाँ जस्तै सबै खेलाडीहरूका केही समस्या भयो भने हामी त्यसलाई त प्रधान इस्यु बनाउँछौँ नि, लाग्छौँ नि, लागिरहेका पनि छौँ। अहिले थाहा नभएको कुरा त अब कसरी अन्तर्यामी होइनौँ हामी, कसलाई के समस्या परेको छ भन्नु पऱ्यो, हामी तपाईँहरूको साथमा छौँ। अनि यहाँहरूलाई चाहिँ कसरी भेट्टाउने रहेछ उहाँहरूले, किनभने उहाँहरू विशुद्ध खेलाडी हुनुहुन्छ, उहाँहरूलाई त मैदान खेलको खेलकुद सामग्री बाहेक त खासै धेरै ज्ञान हुँदैन होला, भनेपछि यहाँहरूको सङ्गठन यहाँलाई कहाँ खोज्न जाने होला त। यस्तो छ, यो सङ्गठन पनि त्यही मैदानमा छ, गोल गर्दा गर्दै या बलिङ गर्दा गर्दै स्पाइरिङ गर्दा गर्दै आमका बिचमा तिनीहरूको सङ्गठन त हो नि, यो त्यहीँ भेटिहाल्छ त त्यो त। त्यसको लिडरसिप हुनुको नाताले अहिले म तपाईँसँग चाहिँ राजनीतिक कुरा पनि गरिराखेको होला, तर कुरा चाहिँ के हो त भन्दाखेरि हामी तपाईँहरूसँगै छौँ, तपाईँकै संस्था भएपछि तपाईँसँगै हामी छौँ। तपाईँहरूको केही कुरा यो खेलकुद महासङ्घसँग आबद्ध भएका देशैभरिका 1.5-2 लाख कार्यकर्ताहरू अहिले वर्तमान रूपमा सङ्गठित हुनुहुन्छ, हामी चाहिँ छिटै निकट भविष्यमा 10-12 लाख का बिचमा सदस्यता वितरण गर्दैछौँ। नयाँ ढङ्गले एउटा उभार, खेलकुदमा चाहिँ एउटा जागरण पैदा गर्दैछौँ। हामी खेलकुदको माध्यमद्वारा नेपाललाई केही केही नयाँ विषयहरू पनि छन् खेलकुदका, यो खेलकुद भनेको एउटा उद्योग पनि हो, खेलकुद भनेको पर्यटन पनि हो, खेलकुद भनेको स्वास्थ्यका लागि पनि खेल्ने चिज भयो। त्यो भएको कारणले चाहिँ नि यसका छुट्टा छुट्टै हिसाबले यसलाई व्याख्या विश्लेषण गर्दै समग्र नेपालको जिडिपीलाई माथि उठाउने कुनै विषय छ भने त्यो खेलबाट पनि सम्भव छ। धेरै मान्छेहरूलाई रोजगारी सिर्जना गरिन्छ, खेलको माध्यमद्वारा सिर्जना गर्न सकिन्छ, पर्यटनका चाहिँ त्यस्तो हुँदा पनि सरकारले किन प्राथमिकता दिँदैन खेलकुदलाई, अहिले पनि अलिकति बजेट बढाउनु त कर्मकाण्डी काम भएन र। यस्तो छ, यो चाहिँ के हो त भन्दाखेरि नेपाललाई खेलकुदको यति धेरै सम्भावना छ। माउन्टेनियस गेमहरू तपाईँ यथास्थिति नै त्यो संरचना नबिगारिकन काला पत्थरमा तपाईँले त्यहाँ भलिबल, तपाईँले त्यहाँ चाहिँ नि माउन्टेन बिच गेमहरू त्यहाँ तपाईँले सञ्चालन गरिदिनु भने दुनियाँले
चाहिँ माउन्टेन पनि चढ्छ हेर्छ, हाम्रो सगरमाथा लगायतका हाम्रा हिमालयहरू यति धेरै हिमालयहरू छन् हेर्छन् र खेल पनि खेल्छन् र पैसा पनि छोडेर जान्छन्। हामीले चाहिँ नि पर्यटन क्षेत्रमा चाहिँ के हो त भन्दा गुड्स पर्यटनको लागि गुड्स सामग्री चाहियो हो क्या बेच्ने, मान्छे आउँछन् यहाँ अनि के गर्छन् त भन्दा यसो हिमालय हेऱ्यो हेऱ्यो होइन, त्यहाँ खेल खेलेर चाहिँ केही दिन यस्तो छ। गिटी बालुवाको त छुट्टै कथा होला, त्यसको बारेमा पनि म भनौँला। त्यो हिसाबले चाहिँ के हो त भन्दा त्यो खालको चाहिँ योजना अब हामीले बनाउनुपर्छ। त्यो हिसाबले चाहिँ पर्यटन बोर्ड लाग्नु पऱ्यो, त्यो हिसाबले चाहिँ राखे पो लाग्नु पऱ्यो, त्यो हिसाबले नेपाल सरकार लाग्नु पऱ्यो र लाग्दाखेरितिर चाहिँ के हुनसक्छ होइन, त्यसका बारेमा चाहिँ छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकालेर हामी लाग्दाखेरि खेलकुदको माध्यमद्वारा नेपालमा चाहिँ धेरै ठुलो सम्भावना छ नेपाललाई धनी बनाउने, यति धेरै सम्भावना छ। र पहिले चाहिँ नि पर्यटनलाई एडभेन्चर्स हिसाबले यो चाहिँ साहसिक ऊ चाहिँ ऊ मात्रै नयाँ ढङ्गले भने अहिले चाहिँ पर्यटन पनि खेलकुदको रूपमा चाहिँ खेलिएको छ होइन, त्यो भएको कारणले चाहिँ खेलको माध्यमद्वारा नेपालको समृद्धिको यात्रा हामी तय गर्न सक्छौँ। त्यो भएकोले चाहिँ नि अब सन्दीप लामिछानेको तपाईँलाई कुरा गर्नुभयो, सन्दीपजीले चाहिँ नि सगरमाथाको पुछारमा गएर या काला पत्थरमा गएर बल हान्दा त त्यो त दुनियाँले त्यहाँ काला पत्थरको बैठकमा 10-12 हजार दुनियाँका मिडियाहरू एकैचोटि एउटै समयमा समाचार कसै कुनै क्यारी भयो भने त्यो समाचार क्यारी भएको तपाईँलाई कतिको याद छ। भन्नुको मतलब के हो त भन्दाखेरि सन्दीप लामिछानेहरू पारस खड्काहरूले त्यहाँ बलिङ गर्न गए भने या चाहिँ नि हाम्रो विमल घरतीहरूले त्यहाँ फुटबलको या अरूले भलिबलको कुरा गर्न त्यहाँ गयो भने त दुनियाँमा कभर हुन्छ नि त्यो कुरा। त्यो भएकोले दुनियाँका पर्यटक नेपालमा भित्रिने भए त्यो हिसाबले हाम्रा विषयहरू जे छन् त्यही कुरा हामीले देखाउने हो, त्यही कुरा बेच्ने हो, त्यही कुरा चाहिँ दुनियाँलाई भन्ने हो र पर्यटक भित्रिआएर हामीले चाहिँ मुलुकलाई समृद्धिको यात्रामा लान सक्छौँ खेलको माध्यमद्वारा। हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। धन्यवाद तपाईँ र मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिकतापूर्वक नमस्कार अभिवादन व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको आन्तरिक विवाद र यसमा विशेष गरी युवा सङ्गठनमा लाग्नुभएका युवा नेताहरूको भनाइका विषयमा कुराकानी गर्यौँ। नेपालको खेलकुद जगत र सत्तारूढ दल एमाले खेलकुद जगतलाई कसरी लिएको छ भन्ने लगायतका विषयमा कुराकानी गर्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुहुन्थ्यो नेपाल खेलकुद महासङ्घका अध्यक्ष तथा युवा नेता रमेश पौडेल। आजको श्रृङ्खलामा यति नै। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।